एपिसोड 6 मा चाहिँ हामी आज प्रपर CLI प्रोजेक्ट बनाउँछौँ गोल्याङको। सो लास्ट टाइमसम्म चाहिँ जहिले पनि हामीले प्रिन्ट मात्रै गरिरहेको थियो। आज चाहिँ युजरको इनपुट पनि माग्छौँ र त्यसलाई फेरि प्रिन्ट पनि गर्छौँ अर मेबी सम म्यानिपुलेसन पनि गरेर हेरौँला। सो दिस गन बी आवर फर्स्ट प्रपर CLI प्रोजेक्ट अफ अ गोल्याङ है। यसमा चाहिँ जति पनि पहिला सिकेको थियो त्यसमै बसेर हामीले काम गर्ने हो। अलराइट, सो आइम गोना स्टार्ट बाई क्रिएटिङ न्यू फोल्डर प्रोजेक्ट्सको ट्युटोरियल। ओके, र यसलाई मैले VS कोडमा ओपन गरिहालेँ है। आई होप यु गेस क्यान सी। र यसमा केही पनि छैन, कम्प्लिटली खालि एम्प्टी नै भयो। मैले फर्स्टमा चाहिँ गोको प्रोजेक्ट सेटअप गर्नु पऱ्यो। सो गो mod init एन्ड यु क्यान गिभ द मोड्युल नेम फर नाउ आइम गोना से input.CLI। ओके, सो मोड फाइल क्रिएट भयो। अर्को चाहिँ म एउटा main.go भनेर फाइल क्रिएट गर्छु। सो अहिलेसम्म गरेको यति नै हामीले होइन, प्याकेज यहाँसम्म त थाहा नै होला। सो फङ्सन इज गोना बी मेन र मैले fmt प्याकेज युज गर्छु, fmt println हेलो वर्ल्ड भनेर। सो हामीले अलमोस्ट अहिलेसम्म गरेको भने यस्तै खालको प्रोजेक्ट मात्रै गरेँ है। सो इफ आई गो एन्ड प्रिन्ट नथिङ फ्यान्सी, पर्फेक्ट। ओके, सो अहिले चाहिँ के प्रोजेक्ट गरौँ भन्दा चाहिँ युजरसँग के इन्फर्मेसन मागौँ र त्यसलाई प्रिन्ट गरेर यो युजरसँग माग्ने चाहिँ दुईवटा तरिका छ, जुन म दुईवटै अहिले एकछिनमा एक्सप्लेन गरिहाल्छु। फर्स्टमा चाहिँ बेसिक र इजिएस्ट एप्रोचबाट जाउँ है। जुन हामीले जुन फर्मेट प्याकेज छ नि, यो फर्मेट प्याकेजबाट नै हामीले युजरको इनपुट पनि लिनु मिल्छ। फर इक्जाम्पल लेट्स से हेलो वाट इज योर नेम। सो फर्स्ट क्वेसन मैले यो सोधेँ, त्यसपछि चाहिँ मैले युजरसँग के माग्नु पर्ने हुन्छ कुरा है। त्यो स्टोर गर्नको लागि चाहिँ फर इक्जाम्पल वी निड टु क्रिएट वान भेरिएबल। फर इक्जाम्पल हामी गर्नु चाहिँ नेम स्ट्रिङ भनेर भनेको थिएँ है। सो लास्ट भिडियोमा पनि मैले भनेको थिएँ यसरी इनिसिएट गर्दा चाहिँ यु डोन्ट ह्याभ टु गिभ एनी डिफल्ट भ्यालुज, यसरी दिइरहनु पर्दैन, यति लेख्दा भयो। सो एम्प्टी स्ट्रिङ एउटा क्रिएट भयो। सो मैले वाट इज यो नेम भनेर भन्दाखेरि युजरले जुन नाम दिन्छ यो भेरिएबलमा चाहिँ स्टोर गरिदिनु पऱ्यो। ओके, सो फर्स्ट एप्रोच चाहिँ के छ भन्दा आई क्यान युज fmt.Scanln भनेर छ। ओके, सो यसले चाहिँ के गर्छ भन्दा यसले चाहिँ कुनै पनि भेरिएबलको एड्रेस लिन्छ। सो एम्परसेन्ट यो भेरिएबलको नाम पास गऱ्यो भने चाहिँ सो एम्परसेन्टले बेसिकली के गर्यो भने यसको एड्रेस लिने हो। यो एड्रेस पास गरेपछि यो जुन भेरिएबल छ अघि हामीले बनाएको यसमा भ्यालु गरेर ओभरराइड गरिदिन्छ। सो जे भ्यालु जुन ठाउँमा गएर नेम भन्ने भेरिएबल बसिरहेको थियो त्यसमा गएर युजरले जे हाल्छ त्यसले ओभरराइड गरिदिने मात्र काम गर्यो, केही पनि होइन। यो आई थिङ्क प्रिटी मच सिमिलर टु सी प्रोग्रामिङ नै हो। सो एउटा क्वेसन सोध्यो र लेट्स चाहिँ अब मलाई भ्यालु प्रिन्ट गरिदिनु छ भने चाहिँ ओ सो यो नेम इज कमा नेम। ओके, सो गो रन गरेर हेऱ्यो भने रोशन या पर्फेक्ट राइट। सो यो नेम इज भनेर आइरहेको छ। इफ आई से लेट्स क्रिएट एन्ड द भेरिएबल, मैले एज भनेर भने इन्टिजर फर्मेटमा छ। सो लेट्स आस्क एनदर क्वेसन fmt println what is your age। सो माथिको सबै युजरसँग इनपुट लिइसकेपछि फेरि अर्को क्वेसन सोध्छ। सोधिसकेपछि फेरि सेम स्टेप। सो scanln एम्परसेन्ट एज। सो एजमा चाहिँ गएर यो क्वेसनमा जे एन्सर युजरले हाल्छ त्यो चाहिँ एजमा गएर बस्छ। र मैले लास्ट भिडियोमा एउटा तरिका सिकाएको थिएँ फर्मेट अलिकति बेटर गर्नलाई चाहिँ यु क्यान युज प्रिन्ट एफ भनेर। सो आइम गोना युज द्याट। सो यो नेम इज भनेर यदि स्ट्रिङ हो भने यस भन्थेँ एन्ड your age is percentage, since this is integer I can say D। really I'll just say really you look older than that। so comma first value चाहिँ के छ percentage यसमा म नेम पास गर्छु, सेकेन्डमा चाहिँ एज पास गर्छु। ओके, सो प्रपर वेमा चाहिँ मैले डिस्प्ले देखाउनु खोजेर मात्रै हो त्यो। Okay, so what is your name? It's Roshan. What is your age? It's 27. Oh, so your name is Roshan and you is 27. Really, you look, yeah, perfect. So last को यो percentage I don't know भने चाहिँ I can just add line break /n /n same thing। यहाँसम्म त स्ट्रेट फरवर्ड नै छ, केही पनि प्रब्लम देखिँदैन। तर एउटा सटल एउटा इस्यु चाहिँ छ यहाँ है। सो यो द्याट। ओके, सो मैले सेम प्रोजेक्ट रन गरेँ। सेम प्रोजेक्ट रन गर्दाखेरि चाहिँ अहिले चाहिँ मैले के गरेँ भन्दा आई ट्राई टु एड रोशन स्पेस र मैले स्ट्रेस एड गरेर इन्टर गर्दाखेरि यहाँ मेरो एप्लिकेसन पड्क्यो यहाँ हेर्नु है। सो यहाँ हेऱ्यो भने
एज 0 आइरहेछ, रोशन मात्र आइरहेछ अनि RESTH भनेर पछाडि आइरहेछ। सो के भइरहेको भन्दा यो जुन यो स्पेस आयो नि, यो स्पेसले गर्दाखेरि चाहिँ सबै बिग्रियो क्या यहाँ। यो ScanLnले चाहिँ के गर्छ भन्दा दिस डज नट वर्क इफ देयर इज एनी स्पेस इन बिट्विन। सो मल्टिपल एउटा मात्र वर्ड लिन्छ यसले जहिले पनि है। सो यदि फुल नेम लिन छ भन्यो भने अथवा फुल सेन्टेन्स लिन छ भने चाहिँ यसले काम गर्दैन। यु हेभ टु युज समथिङ एल्स। सिङ्गलको लागि फाइन, बट मल्टिपल वर्ड्स विथ स्पेस लिन छ भने चाहिँ नाउ यु हेभ टु युज समथिङ कल्ड बफर आयो अर बफ आयो। ओके, सो त्यसको लागि चाहिँ अगेन दिस इज भेरी सिम्पल। सुरुमा अलिकति कम्प्लिकेटेड देख्न सक्छु, बट इट्स भेरी सिम्पल। आई एम जस्ट गोना क्रिएट one variable called, I'll call it scanner. Okay, scanner र यसको लागि चाहिँ of io dot new reader भनेर छ है। सो स्क्यानर और रिडरै भनौँ हैन। सो रिडर एउटा मैले भेरिएबल बनाएँ, बफ आयो डट न्यू रिडर गर्नुपर्छ। अब न्यू रिडरले चाहिँ एउटा स्ट्यान्डर्ड इनपुट लिन्छ जुन चाहिँ हाम्रो माथिपट्टि अर्को एउटा प्याकेज छ OS भनेर, जुन गोकै प्याकेज हो। सो OS डट STDIN स्ट्यान्डर्ड इनपुट यो पास गरेपछि एउटा नयाँ रिडर यसले इनिसिएट गर्छ। अब चाहिँ केही कुरा मलाई एड गर्नु पर्यो अरे, फर इक्जाम्पल आई विल से एड्रेस भनेर सोधेर होइन। सो fmt.Scanln so where do you live? Okay, so where do you live भन्दाखेरि I can just say reader dot I can just say reader dot read string, read string र सिंगल कोटेसन है, सिंगल कोटेसन स्ल्यास छ। यसको मिनिङ चाहिँ के भन्दा जबसम्म लास्टको युजरले इन्टर हाल्दैन नि, जबसम्म एउटा होल सेन्टेन्स सकिँदैन इन्टर नगरेसम्म तबसम्म रिड गरिराख्ने भन्छ है। अब यहाँ चाहिँ अलिकति वियर्ड कुरा के छ भन्छ, अहिलेसम्म हामीले काम गर्दाखेरि जहिले पनि केही कुराले सिंगल एउटा मात्र इनपुट रिटर्न गरिरहेछ नि त, सरी एउटा मात्र भ्यालु रिटर्न गरिरहेछ। सो अगाडि एउटा भ्यालु आयो है। यो केसमा चाहिँ के हुन्छ भन्दा जस्तो मैले यहाँ ओभर गरेँ भने इट विल रिटर्न टु डिफ्रेन्ट थिङ। सो एउटा चाहिँ स्ट्रिङ रिटर्न गर्छ, एउटा चाहिँ एरर पनि आउन सक्छ। सो एरर पनि रिटर्न गर्छ। एरर ह्यान्डलिङ चाहिँ हामी छुट्टै एउटा भिडियो नै आउँछ। सो नो वरिज अन द्याट। सो मैले एउटा मात्र भ्यालु चाहिँ लेख्न पाइँदैन। फर इक्जाम्पल यसमा मैले एउटा भेरिएबल बनाएँ एड्रेस भनेर हो, यस्तो गर्न चाहिँ मिल्दैन। यसमा चाहिँ एउटा एरर दिन्छ। यसले के ओभर गरेर के भन्छ, मिसम्याच वान भेरिएबल बट रिड स्ट्रिङले चाहिँ दुईवटा रिटर्न गर्छ भन्छ, दुईवटा क्याप्चर गर्नैपर्छ तैँले भन्दा चाहिँ होइन। सो एउटा चाहिँ एड्रेस हो, एउटा चाहिँ कमा गरेर मैले एरर भनेर लेख्नु पऱ्यो। सो दुईवटा भ्यालु रिटर्न गर्छ। यो यसको एररको बारेमा चाहिँ हामी पछि कुरा गर्ने गर्छौँ है। सो दिस माइट लुक बिट वियर्ड इफ यु आर फ्रम द जाभास्क्रिप्ट ब्याकग्राउन्ड। सो तर अब सिन्स हामी एरर अहिले ह्यान्डल गर्दैनौँ, पछि भिडियोमा गर्छौँ। यसलाई चाहिँ हामीले अन्डरस्कोरले रिप्लेस गर्दा हुन्छ। सो यसलाई चाहिँ कम्प्लिटली इग्नोर गरिदिन्छ। यु क्यान जस्ट डु द्याट। And now all you have to do is print, sorry, I'm gonna go and here fmt.Scanln you live in that area in percentage yes phenomenon. So printf dim address. Okay, so that should be all. Go run. So name ko case ma say I just have to say I can only give single word. So I'll just say Roshan is 27 and यसमा चाहिँ म स्पेस वाला दिन्छु। I'll just say Kathmandu Kamal Pokhari Nepal. Okay, perfect. So single word पनि क्याप्चर गर्न आयो, मैले इन्टिजर पनि क्याप्चर गरेर देखाएँ र I have also captured whole sentence. So yeah, this is everything that you need to capture the user input. यति भइसकेपछि चाहिँ हाम्रो फर्स्ट प्रोजेक्ट डन भयो। सो नेक्स्टमा चाहिँ हामी अलिकति कन्ट्रोल स्टेटमेन्टहरूको बारेमा कुरा गर्छौँ है। अलराइट, सी यू इन द नेक्स्ट भिडियो।